नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा याम्यो कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानल बुटबलको तर्फदेखि साथीहरु वेब डिजाइन एन्ड डेभलपिङ सँग सम्बन्धित रहेर विभिन्न किसिमका जानकारीमूलक भिडियोहरु बनाउने क्रममा एचटीएमएल सँग सम्बन्धित रहेर यो भिडियोमा चाहिँ मैले केही जानकारी गराउन तपाईहरु सामु उपस्थित भएको छु। कृपया भिडियोलाई चाहिँ सुरुदेखि हेर्नु होला र तपाईहरुलाई समस्या भयो भने अवश्य पनि कमेन्ट गर्न नबिर्सनु होला। साथीहरु यो भिडियोमा मैले तपाईहरुलाई विशेष गरी यो एचटीएमएल को दुईवटा सेक्सन हुन्छ, हेड सेक्सन र बडी सेक्सन गरेर र हेड सेक्सनमा प्रयोग गरिने विभिन्न किसिमका ट्यागहरु मध्येको यो टाइटल र लिंक ट्यागको बारेमा चाहिँ जानकारी गराउन तपाईहरु सामु उपस्थित भएको छु। ढिला नगरी तपाईहरुलाई कम्प्युटर स्क्रिन तर्फ लैजान चाहन्छु। साथीहरु हामी यो भिडियोमा चाहिँ यो एचटीएमएल को हेड सेक्सन सँग सम्बन्धित के ट्यागहरुको बारेमा राम्रोसँग हेर्ने छौं र ट्यागहरुको बारेमा के हो भनेर त मैले यो भन्दा अघिल्लो भिडियोमा बताइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने कृपया मैले आई आइकन भित्र मैले त्यो लिंक राखिदिएको हुन्छु त्यो भिडियोको, त्यसलाई क्लिक गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी यो एचटीएमएल को हेड सेक्सनमा कस्ता कस्ता ट्यागहरु हुन्छन् र जुन ट्याग हामीले प्रयोग गर्नै पर्छ त्यसको बारेमा चाहिँ म यो भिडियोमा जानकारी गराउने छु। हेड सेक्सन भन्ने बित्तिकै हामीले के बुझ्छौं भने पेजमा प्राय जसो ती कन्टेन्टहरु देखिदैनन्, हिडन हुन्छन्, तर एकदम इम्पोर्टेन्ट रोल चाहिँ उनीहरुको हुन्छ। त्यो चाहिँ विशेष गरी हामीले हेड सेक्सनमा राख्ने गरेका हुन्छौं। त्यसमध्ये के पर्छ भनेर मैले यहाँ तपाईहरुलाई देखाउन गइरहेको छु। विशेष गरी हामीले हेड सेक्सनमा राख्ने भनेको एउटा टाइटल ट्याग हो, टाइटल ट्याग भयो हैन। अनि त्यसपछि आएर अर्को यो लिंक ट्याग भन्ने हुन्छ, अनि त्यसपछि आएर अर्को स्टाइल ट्याग भन्ने हुन्छ, अनि त्यसपछि अर्को यो स्क्रिप्ट जुन हामीले जावा स्क्रिप्टहरुसँग सम्बन्धित काम गर्दाखेरि सिक्छौं त्यो यो स्क्रिप्ट भन्ने पनि हुन्छ। अनि त्यस्तै अब अर्को भनेको हाम्रो यो मेटा ट्याग हुन्छ, अनि त्यस्तै अर्को चाहिँ हाम्रो बेस ट्याग। यस्ता ट्यागहरु चाहिँ हामीले प्राय जसो हामीले हेड सेक्सनमा राख्ने गरिन्छ है। हेड सेक्सनमा यिनी राखिन्छ, तर हाम्रो पेजमा देखिने भनेको एउटा यो टाइटल ट्यागमा हामीले राखेको टाइटल र लिंक ट्यागबाट जुन हामीले फेविकोन आइकन लिंक गरेका हुन्छौं यिनी बाहेक अरु हाम्रो कुनै पनि पेजमा अथवा वेबसाइट वेब पेजहरुमा त्यो देखिदैन, तर एकदम इम्पोर्टेन्ट रोल चाहिँ खेलिरहेको हुन्छ। त्यसमध्ये अब मैले तपाईहरुलाई यो टाइटल ट्यागको बारेमा चाहिँ सबैभन्दा पहिला राम्रोसँग जानकारी गराउन चाहन्छु। साथीहरु यो टाइटल ट्याग भनेको हाम्रो कुनै पनि वेब पेजको हामीले सबैभन्दा माथिपट्टि देखिने हेडिङ हो भनेर बुझ्दा हुन्छ यसलाई हैन। बीचमा चाहिँ हामीले यहाँ के लेख्ने हो लेखिन्छ। टाइटल ट्याग चाहिँ हाम्रो यो पेयर ट्यागमा आउँछ। यो चाहिँ हाम्रो स्टार्टिङ र एन्डिङ गरेर दुई किसिमले आएको हुन्छ। यसरी यो बीचमा चाहिँ जुन हेड सेक्सन भित्र हामीले यहाँ जे राखेका हुन्छौं त्यो हाम्रो वेबसाइटमा देखिन्छ। उदाहरणको लागि म तपाईहरुलाई यो देखाउन चाहन्छु। यहाँ मैले यसरी यो ट्विटर मैले खोले मानिलियौ। ट्विटर खोलिसकेपछि यो ट्विटरको वेब पेज त हो भने हेर्नु त हो, यहाँनेर यो देखिएको छ नि इट्स व्हाट्स ह्यापनिङ भनेर यो देखिएको छ नि। हो यो भनेको के हो भन्दा टाइटल ट्यागमा राखेको कन्टेन्ट हो। जस्तो यो पेजको कुरा गर्ने हो भने हेर्नु त यहाँ माथिपट्टि देखाएको छ नि यो हो यो टाइटल। जस्तो हो यहाँनेर हेर्नु, अनि त्यसपछि आएर यतापट्टि हेर्नु हरेक पेजमा हुन्छ। जस्तो कि मैले तपाईहरुलाई यहाँ एउटा पेज खोलेर देखाउँछु। ल हेर्नु साथीहरु, मैले यहाँ एउटा यो इन्डेक्स नामको फाइल बनाएको छु। यसलाई म अब ओपन गर्छु। यो ब्राउजरमा हाम्रो लोड हुन्छ। हेर्नुस् त यहाँ मैले यसको नाम मैले के दिएको थिएँ, यो index.html भन्ने दिएको थिएँ र यसलाई जब मैले ब्राउजरमा लोड गरे हेर्नु त यहाँ index.html भनेरै जे नाम थियो त्यो देखायो र यतापट्टि यो आइकनमा चाहिँ एउटा डिफल्ट आइकन ग्लोबको आइकन देखाएको छ हैन। अब जब मैले यसलाई यो हेड सेक्सनमा टाइटल दिन्छु नि, त्यो टाइटल दिने बित्तिकै त्यो टाइटल हो यहाँ देखिन्छ कि। टाइटलको काम खास त्यही हो। कुनै पनि वेबसाइटको माथिपट्टि ब्राउजरमा लोड गर्दाखेरि हो यहाँ देखिने नाम नै हाम्रो के हो भन्दा टाइटल हो भनेर यसरी बुझ्नु पर्यो। यसलाई चाहिँ ल मैले अब यो नोटप्याड प्लस मा ओपन गरे। ल हेर्नुस् मैले ओपन गरे र अब म एचटीएमएल को फाइलहरु चाहिँ बनाउँछु। जुन मैले यो भन्दा पहिला पनि तपाईहरुलाई यो एचटीएमएल को फाइल कसरी क्रिएट गर्ने, यसको स्ट्रक्चर कस्तो हुन्छ भनेर पहिले सिकाइसकेको छु। त्यो तपाईले प्लेलिस्टको माथि सुरुका भिडियोहरु हेर्नुभयो भने त्यो तपाईले राम्रोसँग जान्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामीले एचटीएमएल को फाइल बनाउँदाखेरि उसको भर्सन डिक्लेयर गर्छौं। त्यो पनि मैले अगाडिपट्टि सिकाइसकेको छु। यसमा चाहिँ सबैभन्दा पहिला यो एंगल ब्र्याकेट अनि एक्सक्लामेसन अनि त्यसपछि आएर डक टाइप एचटीएमएल यो सुरु गरिन्छ। त्यसपछि बल्ल एचटीएमएल सुरु गरिन्छ अनि एचटीएमएल क्लोज पनि गरिन्छ हैन। यो चाहिँ बनाउने तरिका मैले पहिल्यै तपाईहरुलाई सिकाइसकेको छु।
अनि त्यसपछि यसमा दुईटा सेक्सन हुन्छन् भनेर पनि मैले योभन्दा अघिल्लो भिडियोमा सिकाइसकेको छु। एउटा हेड सेक्सन हैन, अनि त्यसपछि हेड सेक्सन क्लोज हुन्छ, अनि त्यसपछि सुरु हुन्छ अर्को बडी सेक्सन हैन। यसरी बडी क्लोज हुन्छ र यो HTML भित्र हुन्छ। भने आज हामीले यो भिडियोमा हेर्न खोजेको के हो भन्दा यो हेड सेक्सन भित्र प्रयोग गरिने टाइटल हैन, हेड सेक्सन भित्र प्रयोग गर्ने टाइटल ट्यागको बारेमा हामी यो हेर्ने हो। अब यता हेर्नुस्, मैले यो फाइल बनाए, यसलाई सेभ गरेँ र ब्राउजरमा गएर मैले रिफ्रेश गरेँ, अझै कुनै पनि चेन्जेस आएको छैन हैन। यहाँ हाम्रो माथि केही आएको छ त? आएको छैन हैन। अब हेर्नुस्, टाइटल यहाँ हेड भित्र गएर जब मैले यसलाई टाइटल दिन्छु, ल हेर्नुस् है, अनि त्यसपछि यहाँ गएर टाइटल क्लोज गर्ने, अनि यसभित्र अब टाइटल लेख्ने कि अब हामी के टाइटल दिन चाहन्छौँ त हैन। दिस इज माई फर्स्ट फाइल भनेर लेखिदिउँ। त्यसपछि अब यसलाई सेभ गरौँ र ब्राउजरमा गएर रिफ्रेश गरौँ अथवा रिओपन गरौँ। हेर्नु त, माथि देखियो दिस इज माई फर्स्ट फाइल भनेर देखियो। यो के हो भन्दा हामीले कुनै पनि वेब पेज बनाउँदाखेरि हेड सेक्सन भित्र टाइटल ट्याग भित्र हामीले जे राख्छौँ त्यो पेज लोड हुँदाखेरि माथिपट्टि हाम्रो यहाँ देखिने नाम हुन्छ। यसैलाई नै हामी के भन्छौँ भन्दा टाइटल ट्याग भनेर भन्ने गर्छौँ। लगभग यो इम्पोर्टेन्ट हुन्छ, यो दिनुपर्छ। हामीले टाइटलै दिएन भने त अब पेजहरू बनाउने कुरा हुँदैन। त्यसो हुँदाखेरि यो चाहिँ हामीले दिनुपर्छ र दिँदा राम्रो हुन्छ। तपाईँहरू भर्खर सिक्दै हुनुहुन्छ भने यो दिएर काम गर्ने गर्नु होला है त। यो टाइटल ट्यागको बारेमा चाहिँ यो हो। र जस्तो तपाईँले यहाँ देख्नु भएको छ, मैले यहाँ टाइटल लेखेँ, अनि त्यसपछि यहाँ तलपट्टि फेरि अर्को यो लाइन लेखेँ हैन, यो 5 नम्बर लाइनमा, अनि 6 नम्बर लाइनमा। यसरी यो गर्न जरुरी छैन, मैले तपाईँहरूलाई देखाउन बुझाउनको लागि हो हैन। नभए पर तपाईँले यसलाई कन्टिन्यू यही लेख्दा पनि केही बिग्रने चाहिँ होइन है। ल हेर्नुहोस्, यसरी हाम्रो यो टाइटल यो राखे पनि अब यो गरे पनि हाम्रो कुनै फरक आउने होइन। ल हेर्नुहोस्, मैले यहाँ गएर रिफ्रेस गर्छु, कुनै चेन्जेस छैन। र मैले અહીં इन्टर दबाएर राखेको थिएँ, त्यसरी पनि कुनै चेन्जेस आउने चाहिँ होइन। बुझिन्छ ल है त। टाइटल ट्यागको बारेमा यही हो साथीहरू। अब अर्को ट्याग मैले तपाईँहरूलाई देखाउन गइरहेको छु, यो लिङ्क ट्याग। यो लिङ्क ट्याग भनेको विशेष गरी हामीले यो एक्सटर्नल फाइलहरूलाई HTML फाइलमा ल्याउनको लागि प्रयोग गर्ने गरिन्छ। जस्तो उदाहरणको लागि अब हामीले यो फेभिकोन आइकन भनिन्छ। ल हेर्नुहोस् है, हो यहाँ हेर्नु त, यहाँ युट्युबको यहाँ लोगो देखिएको छ नि, हो यहाँ फेसबुकको लोगो देखिएको छ नि, यहाँ हाम्रो यो जिमेलको लोगो देखिएको छ। तर हामीले बनाएको फाइलमा चाहिँ यहाँ एउटा डिफल्ट ग्लोबको आइकन ब्ल्याक एन्ड व्हाइटमा मात्र यहाँ देखिएको छ। भने हो यहाँ हामीले कुनै पनि पिक्चरहरूलाई हामीले यहाँ लिङ्क गरेर ल्याउन सक्छौँ। हो त्यसको लागि चाहिँ हामीले एउटा यो लिङ्क ट्यागको प्रयोग गर्ने गरिन्छ। एउटा भयो हैन। अनि अर्को चाहिँ हाम्रो विशेष गरी अब हाम्रो यो CSS का, यो हामीले CSS को बारेमा चाहिँ अर्को अब हामीले नयाँ भिडियोहरू हेर्ने नै छौँ। त्यसको पनि मैले नयाँ प्लेलिस्ट बनाएर भिडियो अपलोड गरिदिने नै छु। अब CSS को एक्सटर्नल फाइललाई हामीले HTML मा लिङ्क गर्न पर्यो भने पनि यही लिङ्क ट्यागकै प्रयोग गर्ने गरिन्छ विशेष गरी। र अनि अर्को चाहिँ हामीले यो जाभा स्क्रिप्टको फाइलहरू पनि हामीले स्क्रिप्ट फाइलहरू लिङ्क गरेर ल्याउनु पर्यो भने पनि यसैकै प्रयोग गर्ने गरिन्छ हैन। अब विशेष गरी हामीले एक्सटर्नल फाइलहरूलाई यहाँ ल्याउनको लागि भनेर बुझ्नु पर्यो तपाईँले लिङ्कको लागि हैन। अब लिङ्क ट्यागमा हामीले के ल्याउँछौँ भन्ने कुरामा चाहिँ अब कन्फ्युज नहुनु होला। विशेष गरी अब हामीले एक्सटर्नल फाइलहरू जस्तो CSS मा बनाएको एक्सटर्नल फाइल, फेभिकोन आइकनको लागि हामीले ल्याउने आइकन फाइल, अनि त्यसपछि आएर यो जाभा स्क्रिप्टहरुमा बनाएको त्यो फाइलहरू यसरी हामीले ल्याउनु पर्यो भने यो लिङ्क ट्यागको प्रयोग गर्ने गर्छौं है त। अब यसमा हामीले CSS र जाभा स्क्रिप्टको लिङ्क गर्ने तरिका त हामीले पछि सिक्ने छौं हैन। अनि मैले यो भिडियोमा तपाईलाई के देखाउँछु भन्दाखेरि यो फेभिकोन आइकनहरु कसरी ल्याउने भन्ने कुरा चाहिँ म यो भिडियोमा तपाईहरुलाई देखाउँछु। कर्मशीसँग सबै सिकाउँदै जाने नै छु। अब त्यसमा चाहिँ तपाईहरु नआत्तिनु होला किनकि भिडियो एउटैमा बनाउँदाखेरि लामो हुन्छ, तपाईहरुलाई हेर्न बोर लाग्न सक्छ। त्यही भएर मैले छोटो छोटो भिडियो बनाउने कोसिस गरिरहेको छु। अब यसमा यो फेभिकोन आइकन मैले कसरी लिङ्क गर्ने भनेर तपाईहरुलाई अब देखाउन गइरहेको छु है त। त्यसको लागि सबैभन्दा पहिला तपाईहरुले एउटा फेभिकोन आइकन चाहिँ यो इमेज फर्मेटमा तयार गरेको हुनु पर्यो। त्यसलाई चाहिँ अब कहीँबाट डाउनलोड गरेर राख्न चाहनुहुन्छ या आफ्नै लोगो छ भने त्यसलाई चाहिँ हामीले PNG मा कन्भर्ट गरेर राख्ने हैन। अनि त्यसपछि हामीले यो फाइलहरु बनाउँदाखेरि जहिले पनि के गर्नुपर्छ भने यो टाढा टाढाबाट लिङ्क नगरेर एउटा सबैभन्दा पहिला एउटा
फोल्डर बनाउने अनि त्यसपछि यसमा चाहिँ हाम्रो यो HTML को एउटा इन्डेक्स फाइल बनाइहाल्ने अनि त्यसपछि यहाँ चाहिँ एउटा नयाँ फोल्डर बनाउने के इमेज भनेर हैन त्यसपछि हामीले यो वेब पेजहरुमा यहाँ जति पनि पेजहरु छन् त्यसमा हामीले लिंक गर्ने इमेजहरु जति सबै यसै भित्र राख्दिने ताकि अब हामीलाई अरुबाट लिंक गरेर ल्याइरहनु नपरोस् उसको अब पाथ चाहिँ हामीलाई लामो पाथ राखिरहन नपरोस् भनेर अनि यो इमेज भित्र राखिसकेपछि त्यसपछि हामीले यहीँबाटै लिंक गर्दिने र आफुलाई जति पनि इमेजहरु चाहिन्छ तिनी सबै यसैबाटै ल्याउने गर्नुभयो भने राम्रो हुन्छ र खास वेब डिजाइन डेभलपिङमा यही नै गर्ने गरिन्छ टाढा टाढाबाट ल्याइन्न साथीहरु हेर्नु मैले यहाँ एउटा चाहिँ यो logo.png भनेर मैले मेरै आफ्नै लोगो यहाँ मैले राखेको छु र यो png एक्सटेन्सनमा छ यसलाई डबल क्लिक गरेर हेर्नु भने यो ट्रान्सप्यारेन्ट हुन्छ png भनेको बाहिरको यताउता ट्रान्सप्यारेन्ट हुन्छ र यसको नाम चाहिँ के छ भन्दाखेरि logo.png भनेर छ यता हामीले यहाँ ब्राउजरमा हेरौं यहाँ दिस इज माइ फर्स्ट फाइल भनेर देखाएको छ हैन अनि हो यहाँनेर चाहिँ यो आइकन चाहिँ ग्लोबको आइकन छ अरु त्यसमा धेरै केही पनि छैन र अब हामीले यही यो आइकन जुन छ नि यसलाई चेन्ज गराउने हो यसलाई चेन्ज गराउनको लागि हामीले यही लिंक प्रयोग गर्ने भनी अब तपाईले के गर्नुपर्छ त भन्दा यो हेड सेक्सन भित्रै हैन यहाँनेर एउटा अब हाम्रो लिंक ट्याग सुरु गर्ने हैन यसरी लिंक ट्याग सुरु गरियो र एउटा कुरा तपाईहरुले यो सधैं ख्याल गर्नु होला लिंकको अब हाम्रो एन्डिङ हुँदैन स्टार्टिङ मात्रै हुन्छ यो कुरा चाहिँ ख्याल गर्नु होला र स्टार्टिङ भित्र चाहिँ विभिन्न किसिमका एट्रिब्युटहरु हुन्छन् जुन मैले एट्रिब्युट के हो भन्ने कुरा पनि यो अघिल्लो यो भन्दा अगाडिको भिडियोहरुमा चाहिँ तपाईहरुलाई सिकाइसकेको छु र अब यसमा चाहिँ के गर्ने भन्दा सबैभन्दा पहिला लिंक हामीले ट्याग सुरु गरियो अब यसमा एट्रिब्युट सुरु गर्ने हो REL यसलाई रिलेटेड भनेर भन्छ हो यहाँनेर चाहिँ के गर्ने भन्दा यो रिलेटेडमा आइकन राख्ने ICON यो हाम्रो रिलेटेड REL भन्ने यो चाहिँ एउटा एट्रिब्युट हो अनि यो आइकन भन्ने चाहिँ यसको एउटा भ्यालु हो अथवा प्रोपर्टी हो अनि त्यस्तै फेरि अब यहाँ हामीले चाहिँ अर्को टाइप भन्ने एउटा एट्रिब्युट प्रयोग गर्ने ल हेर्नुस् है यो टाइपमा फेरि हामीले राख्ने के image/x आइकन यही नै राख्नु होला अरु राख्नु भने फेरि त्यो मिल्दैन अनि त्यसपछि आएर href हाइपर रेफरेन्स भनेर भन्छ अनि यसमा चाहिँ अब हाम्रो त्यो इमेज हाम्रो कहाँ छ अनि त्यसपछि आएर त्यसको फाइल नेम के छ एक्सटेन्सन नेम के छ त्यो हामीले यहाँ दिनुपर्ने हुन्छ यसको लागि अब हाम्रो त्यो इमेज कहाँ छ हेर्नुस् त हाम्रो फाइल भनेको के हो यो index.html भन्ने हाम्रो यो फाइल हो अनि हाम्रो त्यो लोगो केमा छ यो इमेज भन्ने भित्र यहाँ logo.png भन्ने भित्र छ हो भने अब यसलाई हामीले कसरी लिंक गर्ने भन्दा हो यहाँनेर है अब हाम्रो त्यहाँ फाइल छ हाम्रो डाइरेक्टरी के छ डाइरेक्टरी हाम्रो इमेज भन्ने छ भने अब हामीले के गर्नु पर्यो इमेज भन्ने डाइरेक्टरीमा हैन के छ नाम logo.png भन्ने छ बुझ्नु भयो यसरी चाहिँ हामीले यहाँ राखिदिने ठीक छ ल यो गरिसकेपछि अब यसलाई हामीले सेभ गरौँ के राख्ने हेर्नु त लिंकमा यही नै राख्नु होला हो यहाँको जुन href तपाईले अब कहाँ छ त्यो राख्ने हो नाम के छ कुन फोल्डर भित्र छ भन्ने कुरा अगाडिका हो यिनी चाहिँ सेम यही नै राख्ने हेर्नु अरु नराख्नु होला अनि लिंक रिलेटेडमा हाम्रो चाहिँ आइकन एन्ड टाइपमा चाहिँ image/x आइकन href मा चाहिँ अब उसको अब लोकेसन कहाँ छ अनि त्यसपछि के नामबाट छ यसलाई अब रिफ्रेश गरौँ यसलाई अब सेभ गरौँ र अब हामी गएर ब्राउजरमा यहाँ हेर्नुस् है हो यहाँ रिफ्रेश गरौँ त आयो यहाँ ल हेर्नुस् अब हाम्रो चाहिँ यहाँनेर यो लोगो आयो यसरी चाहिँ हामीले के गर्छौं भन्दा हामीले आफू अनुकूल यो लिंक ट्यागको प्रयोग गरेर हामीले चाहिँ फेभिकोन आइकनहरु आफूले प्रयोग गर्ने अथवा आफूले बनाउँदै गरेको वेब पेजहरुमा चाहिँ हामीले लिंक गर्ने गर्छौं र यहाँ मैले तपाईहरुलाई यहाँ देखाएका विभिन्न किसिमका यो हेड सेक्सन भित्र प्रयोग गर्ने ट्याग मध्ये यो भिडियोमा चाहिँ मैले यो टाइटल र लिंकको बारेमा मात्रै बताएको छु हैन यो स्टाइल चाहिँ विशेष गरी अब हामीले CSS मा प्रयोग गर्ने इन्टरनल CSS प्रयोग गर्दाखेरि प्रयोग गर्ने हो हैन थोरै त केही अरु यसपछि आउने भिडियोहरुमा पनि थोरै हेर्छौं हैन यसको डिटेल चाहिँ हामीले लगभग CSS मै हेर्ने हो अनि स्क्रिप्ट भनेको फेरि हाम्रो यो जावा स्क्रिप्ट सँग सम्बन्धित कुरा हो जावा स्क्रिप्ट को एक्सटर्नल फाइललाई लिंक गर्नु पर्यो HTML मा भने यो प्रयोग गर्ने हो नत्र प्रयोग गर्नु पर्दैन अनि चाहिँ अरु यो मेटा अनि बेसहरु यिनीहरुको काम चाहिँ अलग अलग छ जुन हामीले युज गर्नै पर्छ वेबसाइटमा यिनीहरुको प्रयोग गर्नै पर्छ तर यो चाहिँ अलिकति हिडन हुन्छ त्यस्तो धेरै देखिदैन देखिने भनेको यो टाइटल र लिंकको हाम्रो यो फेभिकोन चाहिँ देखिने हो यस बाहेकका अरु चाहिँ हाम्रो वेब पेजमा देखिदैनन् हिडन हुन्छन् तर एकदम इम्पोर्टेन्ट रोल चाहिँ हुन्छ यिनीहरुको यसपछिको भिडियोमा चाहिँ कर्मसीसँग मैले यिनी यो स्टाइल स्क्रिप्ट मेटाहरुको बारेमा पनि म बताउँदै जाने छु भिडियोलाई चाहिँ कन्टिन्यू हेर्दै जान पार्ट वाइज हेर्न चाहिँ नबिर्सिनु होला
एउटा छोडिदिनु भयो भने फेरि तपाईँलाई अर्कोले एकैचोटि अर्को जम्प गर्दाखेरि गाह्रो हुन्छ भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। साथीहरू, HTML को हेड सेक्सनसँग सम्बन्धित रहेर विभिन्न किसिमका ट्यागहरूमध्ये टाइटल र यो लिङ्क ट्यागको बारेमा तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। भिडियो राम्रो लाग्यो भने र अरूलाई पनि देखाउन चाहनुहुन्छ भने आफूले प्रयोग गर्ने विभिन्न किसिमका सोशल मिडिया प्लेटफर्महरुमा शेयर गर्न पनि नबिर्सिनु होला। च्यानलमा पहिलो पटक आउनु भएको छ भने सब्स्क्राइब क्लिक गरेर बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई क्लिक गर्नु होला, ताकि मैले राखेका कुनै पनि नयाँ भिडियोहरु अटोमेटिक तपाईको नोटिफिकेसनमा आउनेछ भन्ने जानकारी सहित आजको यो भिडियोबाट म अमृत घतामे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।